तपाईं जनता टेलिभिजनको नियमित कार्यक्रम सन्दर्भ हेरिरहनु भएको छ। नमस्कार, म सहेन्द्र राई। दर्शकबिन, संघीय नेपालको गहना हो बहुलतायुक्त समाजको सम्मान। तर यो अवस्था सानो सङ्घर्ष र मेहनतबाट प्राप्त भएको चाहिँ होइन। यसका लागि थुप्रै अभियन्ताहरूको अथक प्रयत्न र सङ्घर्षले काम गरेको छ। आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ पूर्व मन्त्री, नेकपाका नेता तथा अभियन्ता शान्ता मानवी। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आजभोलि यो अवस्थामा खुसी हुनुहुन्छ? यो समाज जुन सङ्घीय गणतन्त्र प्राप्त भएको छ त्यसको सुविधा हामीले भोग गरिरहेका छौँ, तपाईँले भोग गरिराख्नु भएको छ, आज हामी यो अवस्थामा आइपुगेका छौँ, खुसी हुनुहुन्छ? यस्तो मान्छेले चाहे जस्तो खोजे जस्तो त कहिले पनि पुरा हुँदैन। तर एकातिर चाहिँ हामी स्वतन्त्र फेरि छौँ, अर्कोतिर चाहिँ अब के कुराहरू गर्न बाँकी छन्। त्यसो भएर अब खुसी पनि छैन, बेखुसी पनि छैन। ए, अझै गर्न बाँकी छ? बाँकी छ। त्यो के भइदियो हुन्थ्यो कि तपाईँकै जीवन उमेरमा तपाईँकै आफ्नै यो आँखाले देख्न चाहने के भयो भने तपाईँ खुसी हुनुहुन्छ? म त खुसी त्यो हुन्थेँ कि म आजभन्दा लगभग 47 वर्ष पहिले यो पार्टीमा प्रवेश गर्दाखेरि 47-48 वर्ष लगभग त्यसरी सङ्गठित नभएका त सङ्गठित नहुँदै लाग्यो। सङ्गठित भएका पनि 28 सालदेखि अहिले के अरे सङ्गठित हो म है। अनि अब त्यति बेलाको सपना भन्ने पनि त्यो यति लामो समय पनि लाग्ला जस्तो लाग्दैन थियो त्यति बेला। तत्कालै आइहाल्छ जस्तो लाग्थ्यो। तत्कालै के भने जनतामा जहाँ गएर जनतालाई बुझाउन सकेपछि यो तत्कालै आउँछ भनेरै मैले आफ्नो पढाइ छोडेर 2032 सालमा भूमिगत गयौँ। म बनारसमा पढ्थेँ, बनारसमा पुष्पलाल हुनुहुन्थ्यो त्यही। मलाई यो विगतको बारेमा फेरि चर्चा गरौँला। तपाईँलाई चाहिँ मैले सोधेको, तपाईँले अब के भइदियो भने कस्तो अवस्था सिर्जना हुँदा चाहिँ खुसी हुनुहुन्छ? होइन, म त्यही हुँदैछु म। अनि त्यति बेला जुन कुरा सुन्यौ नि सैद्धान्तिक कुराहरू, अनि त्यसले त तुरुन्तै आउँछ जस्तो लाग्यो नि, तुरुन्तै आउँछ जस्तो लाग्यो। पढाइ छोडेर जनतामा जहाँ गइयो, जनतामा जहाँ जाँदाखेरि त तुरुन्तै आउने जस्तो त लागेन। किन भन्दा जनताले ती कुराहरू बुझ्नको लागि त समय लाग्छ भन्ने लाग्न थाल्यो। तरै पनि यो एक दिन भएरै छाड्छ हुन्छ भनेर निरन्तर लागियो होइन। अब 46 साल आयो, त्यसपछि 36 साल आयो, 46 साल आयो, अनि 63 साल आयो होइन। अब बिचमा यो 10 वर्ष द्वन्द्व चल्यो अब यो अब एकातिर जनयुद्ध भनेर साथीहरूले भन्नुहुन्छ, अर्कातिर द्वन्द्वहरूले भन्छन् होइन। तर जे होस् यो चाहिँ असमदारीका द्वन्द्वहरू हुन्, राज्यसँगका असन्तुष्टिहरूको द्वन्द्व, राज्यसँग रहेका असमदारी असन्तुष्टको द्वन्द्व हो त एउटा है। द्वन्द्वले गर्दा थुप्रै नोक्सान पनि गर्यो र 2063 सालमा आएर यो देशको जुन चाहिँ राजनीति परिवर्तनमा ठुलो फड्को माऱ्यो। अनि फड्को मारिसकेपछि अब मान्छेले सिद्धान्तलाई सुन्दाखेरि त के लाग्छ, तुरुन्तै रातारात यहाँ चाहिँ एकदम चकाचक हुन्छ भन्ने थियो। तर यो त समय लाग्छ भन्न र गर्न त निकै गाह्रो हुन्छ। जस्तै एउटा कहावत छ र्याङ र ठ्याङ भन्ने, यहाँ भाँडो बजायो भने तुरुन्तै त्यहाँ त सुनिन्न नि, रनन नगरेर त्यहाँ रन्केर त्यसको तरङ्ग जाँदासम्म अलिकति समय लाग्छ। त्यस्तै परिवर्तन त भयो, परिवर्तन भइसकेपछि फेरि अब पुराना संरचनाहरू सबै ध्वस्त भत्काउनु पर्यो, अनि त्यसलाई टालटुल पार्दै त्यसलाई मरम्मत गर्दै जाँदै गर्ने अवस्था रहेसम्म त थोरै समयमा पनि खुसी हुने र बेखुसी हुने कुराहरू हुन्थ्यो। यो त जगैदेखिबाट डोजर लगाएर नयाँ संरचना खडा गर्दाखेरि त समय त लाग्छ, मान्छे आत्तिएर पनि हुँदैन। त्यसले गर्दाखेरि अहिले मान्छेहरू धेरै हतारिएको देख्छु मैले। हतारिनु जरुरी छैन, हतारिनु पनि पर्छ के भन्दाखेरि, तर यति साह्रै चाहिँ अस्थिर भएर हतारिनु पनि राम्रो होइन। तर परिवर्तनको लागि हतार, असन्तु यो मनमा लाग्ने खालको अपूर्णता यो त जरुरी छ भन्छन् त फेरि समाजशास्त्रीहरू। होइन, जरुरी छ त भन्छन् है। एउटा खेती लगाइन्छ र पनि 6 महिना त पर्खिनुपर्छ नि होइन। तर यहाँ त खेती कहिले पाक्दै नपाक्ने, अरूले खाइदिने, त्यो चिसो माल परिरहने, त्यसलाई चाहिँ अनुकूलन नहुने भन्ने कुराले राजनीतिक परिवेश त्यस्तो बन्यो भन्ने
भएरै चाहिँ परिवर्तनको लागि आन्दोलन भए भन्छन्, होइन? त्यसैले नै राजनीतिमा नेताहरूको नेतृत्व होइन गर्नुपर्छ। संसारलाई अथवा यो मुलुकलाई चलाउने भनेको राजनीति हो। राजनीति भनेको सबै नीतिको मूलनीति हो। त्यो मूलनीतिले नै सबैलाई परिचालन गर्ने हो। त्यो मूलनीतिले सबैलाई परिचालन गर्दाखेरि राम्रो काम, राम्रो विषय वस्तु बनाउने बेला केही नराम्रा पनि हुन सक्छन्। त्यो अवस्था भनेको अहिलेसम्म रहेको छ, लामो समयसम्म हाम्रोमा रह्यो। त्यो अवस्थालाई सम्हाल्नको लागि अहिले चाहिँ जटिलताहरू छन्। त्यो जटिलताको बिचबाट गुज्रिरहेको छ केन्द्र भाग भनेको, अनि यो जटिलतामा राम्रोसँग संयोजन गर्न नसके दुर्घटना पनि हुन सक्छन् भनेको फेरि अहिलेको व्यवस्थामाथि यसमाथि यसो के भन्दा सधैँभरि एउटा यता रहिराख्दैन नि त। जसरी एउटा कुरा के भइराखेको छ भनेदेखि राजनीति संरचना हुने सधैँ सक्रिय हुनुपर्छ, होइन? ऊ कहिले चाहिँ ऊ जति सुस्ताउँछ देश उति सुस्ताउँछ। राजनीति संरचना सुस्तायो भने आर्थिक संरचना पनि सुस्ताउँछ, मान्छेहरू पनि त्यस्ता चुस्त दुरुस्त हुन सक्दैनन् र मान्छेहरू विचलित हुन्छन् र मान्छेहरू गलत बाटोतिर लाग्छन्। त्यसो भएर के भने सँगसँगै जानुपर्छ यो राजनीतिक, आर्थिक, सामाजिक यी पाटाहरू भनेका यो संरचनाहरू सँगसँगै जानुपर्छ। अहिले भनेको हाम्रो के हो जस्तो मलाई लाग्छ भने हाम्रो राजनीति फड्को मारेर हामी त आयौँ, हामीले परिवर्तन त गऱ्यौँ, तर मान्छेका चिन्तनहरू परिवर्तन भएका छैनन्। हिजोका चिन्तन मान्छेहरूसँग जमेर रहेका छन्। त्यो त अहिलेको नेतृत्वमा पुगेका मान्छेहरूसँग पनि छन् भन्छन् नि, होइन? त्यो त यो नेतृत्वमा पुगेका मान्छे पनि त यही समाजका मान्छेहरू हुन्। छुट्टै कमीबाट आकाशबाट टपकेर आएका त होइनन्, होइन? त्यही विज्ञानबाट उम्रेर आएका पनि होइनन्। ती त रहन्छन्, समय लाग्छ यसलाई सम्पूर्ण रूपले खारेज गर्नको लागि। तपाईँ त अहिलेका प्रधानमन्त्री नेकपाका अध्यक्ष केपी शर्मा ओलीसँग पनि परिचित हुनुहुन्छ, सँगै योद्धा हुनुहुन्छ, होइन? सँगै काम गर्ने एउटै कमिटी अब काम गर्नु भएको छ, होइन? अब धेरैले चाहिँ टिप्पणी गर्ने, विश्लेषण गर्नेहरूले के भन्छन् भने जनादेश अनुसार काम गर्न केपी शर्मा ओलीले सकेनन् भन्छ। तपाईँको चाहिँ के छ विश्लेषण? होइन, मैले अघि नै भनिसकेँ, पुराना भएका संरचनालाई सबै भत्काएर नयाँ संरचना बनाउँदाखेरि त समय लाग्छ नि। समय लाग्दाखेरि भन्दा भन्दै भएन, मान्छेले सोचे जस्तो भएन भनेदेखि त्यो भन्नु, टिका टिप्पणी गर्नु छुट्टै कुरा हो। यो के भन्दा हाम्रो नेपालीमा मैले कस्तो देखेँ भने सकारात्मक सोचै छैन, नकारात्मक सोच छ। जे पनि हरेक ढङ्गले चाहिँ नकारात्मक ढङ्गले हेर्ने हरेक कुरालाई, के भन्दाखेरि त्यही कुरालाई सकारात्मक ढङ्गले सच्याउने ढङ्गले चाहिँ सहयोग गर्यो भने त्यो राम्रो भएर जान्छ, होइन? त्यही कुरालाई गलत ढङ्गले उसलाई ध्वस्त गर्ने ढङ्गले गयो भने गलतै ढङ्गले जान्छ। तर समय गतिशील हुँदै गर्दा, परिवर्तनशील हुँदै गर्दा सबै कुरा ठिकठाक छ भनेर गएको थियो भने त राजतन्त्र अहिले कामै रहन्थ्यो नि। रहन्थ्यो, समय गतिशील छ त समयसँगै हिँड्न सक्नु पर्यो। अनि समयको गतिलाई समाउनको लागि हो, समयको गतिशीलता अनुसारको चिन्तनलाई नकारात्मक चिन्तन भनेर प्रधानमन्त्रीले जसरी प्रचार गरिराख्नु भएको छ त्यो ठिक छ र? यस्तो समयको गतिलाई समाएर हिँड्ने हो, होइन? कतिपय मैले भने नि प्रधानमन्त्री पनि त यही हाम्रै समाजको मान्छे हुनुहुन्छ, उहाँमा पनि नकारात्मक सोचहरू कतिपय होलान्। लामो समयसम्म जेल बस्नुभयो, यो समाजबाट अलग हुनुभयो, के भन्दाखेरि परिवारबाट अलग हुनुभयो, अनि उहाँ पनि यहीँकै उपजको मान्छे हो, उहाँसँग मानिलिउँ कमी कमजोरी रहेछन्। त्यो कमी कमजोरी सच्याउनको लागि यहाँनिर कमजोरी भयो यसरी सच्याउँ भनेर सकारात्मक रूपले सहयोग गर्ने कि खबरदार गल्ती गरेछ भनेर सबैतिरबाट आक्रमण गरेपछि अनि उसले कसरी काम गर्छ? अब सकारात्मक चिन्तनकै बारेमा, अर्थात् सकारात्मक घटना परिघटना बारेमा छलफल गरौँ, अलिकति कुरा गरौँ, होइन? हुन्छ। आजको यो समाजमा जुन महिलाको अवस्था छ, जुन नेपालको संविधानले जुन बहुलतायुक्त समाजलाई जसरी सम्मान गरेका छ, तपाईँ कति यसमा खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ? यस्तो छ, कानुन रूपले भन्नुहुन्छ भने विश्वमा नेपालमा जति महिला हितका कानुन कहीँ बनेका छैनन्, तपाईँले राम्रोसँग अध्ययन गर्नुभयो भने, तर व्यावहारिक रूपले भन्नुहुन्छ भने खै 1% पनि कार्यान्वयन भएको छ कि छैन। यसमा दुइटै कुरा खाने हेर्नुहोस्, एउटा त जसले अधिकार पायो त्यसले चाहिँ प्रयोग गर्नको लागि ऊ पनि सशक्त भएर लाग्नु पर्यो, लाग्दाखेरि जहाँनिर पुरा हुन्न त्यहीँनिर एउटा आन्दोलन थाल्नु पर्यो, त्यो एउटा पुरा हुन्छ। सङ्घर्ष भनेको त मान्छेको त जीवनभरि हुन्छ, यो जब सङ्घर्ष सिद्धिन्छ यो पृथ्वी पनि ध्वस्त हुन्छ, यो संसारै केही रहँदैन। सङ्घर्ष भने त जहिले पनि हुन्छ, त्यही हो कि के भन्दाखेरि सकारात्मक सङ्घर्ष र नकारात्मक सङ्घर्ष। तर अहिलेको समय भनेको सकारात्मक सङ्घर्ष गर्ने हो,
त्यसो भएर एउटा त त्यो पछि परेको छ, महिलाहरूमा पनि अहिले केही जागरण आएको छ के भन्दाखेरि आफू केही मात्रै भन्नुभयो जस्तो व्यापारमा चुकेको कुरा गर्नुभयो, तर भन्नेहरूले अर्थात् देख्नेहरूले भोगेको कुरा त के हो भने यो देशको राष्ट्रपति महिला हुनुहुन्छ, प्रधान न्यायाधीश महिला हुनुभयो, सभामुख महिला हुनुभयो, हरेक स्थानीय पालिकामा महिला हुनुहुन्छ, एउटा पदाधिकारी हुनुहुन्छ भन्ने कार्यान्वयनको 1% नभए जस्तो तपाईँको तर्क त अलिक ठिक भएन होला नि, होइन? होइन, यस्तो हो के भन्दाखेरि केही नगर्ने मात्रामा माथि धुरीमा पुगेर मात्रै त हुँदैन नि, तल चाहिँ आम जनमानसको कुरा गर्दैछु नि मैले। अनि पदमा त पुग्नुभयो, म पनि दुईपटक सांसद भएँ, एकपटक मन्त्री भएँ, होइन म नै, अनि अब जस्तै अष्टलक्ष्मी साके दुईपटक तिनपटक चारपटक सांसद हुनुभयो, दुईपटक मन्त्री हुनुभयो, होइन? त्यसो महिलाहरू नभएका होइनन्, छन् भएका छन्, तर पनि त्यतिले त पुगेन नि त, चिन्तन बदलिएनन् कि, महिलाहरूलाई हेर्ने दृष्टिकोण बदलिएन। नबदलिएको हुँदाखेरि महिलाहरूमा पनि हीनताबोध छ, पुरुषहरूमा अहम्ता छ, अनि यो न अहम्ता परिवर्तन भएको छ, न महिलाहरूको म महिला हुँ भन्ने हीनताबोधबाट माथि उठ्न सकेका छन्। बरु महिलाहरू एक पाइला अगाडि बढिसकेका छन् पुरुषहरूभन्दा। त्यो हीनताबोध चाहिँ हीनताबोधबाट के भन्दाखेरि जे सुक्यो भने आफू आफ्नो खुट्टा उभिनुपर्छ, चाहे जे सुकै गरेर भए पनि महिलाहरूले बरु एक पाइलो अगाडि सारेका छन्। तर महिला भनेका महिला नै हुन् भनेर जति सही कुरो महिलाहरूले लिएर आए पनि त्यो कुरालाई चाहिँ गम्भीरतापूर्वक नलिने, हाँसेर उडाउने, त्यसलाई मान्यता नदिने, त्यसले गर्दाखेरि के लाग्छ मलाई भन्दा, अहिले पनि यो समाजले महिलाको अस्तित्व स्वीकार गरेको छैन र स्वीकार गर्न अझै पनि भाषण यता सुन्नु, भाषण गर्दाखेरि उसले राम्रो मिठो भाषण गर्छ, क्या आ लबालब हुन्छ, उसले लेखेको पढ्न हो भने एकदम मिठो लेखेको हुन्छ, तर उसको घर अध्ययन गर्न जानुहोस्, उसले आफ्नो घरभित्रका महिलाहरूसँग कस्तो व्यवहार गरेर रहेछ, हो त्यहाँ जानुपर्छ अध्ययन गर्न, अनि त्यसपछि थाहा लाग्छ। भनेको यही नेकपाका नेताहरूसँग पनि त्यो चिन्तन चाहिँ कायमै छ, बदलिएको छैन, कतिपयमा बदलिएको छ, सबैमा आम भन्न सकिन्न। यदि साँच्चै हामीले व्याख्या गरे जस्तो घरभित्रको व्यवहार खोज्न जानुहुन्छ भने अष्टलक्ष्मी साकेर अमृत बुहराको घर जानुहोस्, होइन? त्यहाँ चाहिँ कुनै भेदभाव छैन। त्यहाँ कस्तो छ भने कुन लुगा कसले धुनियो पनि छैन, श्रीमानका श्रीमतीले पनि धोएको छ, श्रीमतीका श्रीमानले पनि धोएको छ। अष्टका मान्छे आयो भने एक अमृत तपाईँका मान्छे आए ल आउनुहोस् बाहिर भेट्न भन्नुहुन्छ, लुगा धुँदै हुनुहुन्छ नि, अष्टल छोडेर निस्किनुहुन्छ, अमृत बाथरुमभित्र गएर लुगा धुनुहुन्छ, होइन? अब खाना पकाउनु थाल्नुभएको छ मान्छे आयो भने अमृतले गर्दै हुनुहुन्छ नि, ल तपाईँका मान्छे आए यता तपाईँ यता आउनुहोस् मैले गर्छु भनेर अट्ट जानुहुन्छ, होइन? त्यसो भएको भएर यदि नमुना दम्पति खोज्ने हो एक आपसमा साझेदारी सहभागिता खोज्ने हो भने अष्टलक्ष्मी साकेका गएर तपाईँले अध्ययन गर्नुभयो हुन्छ। अब यो महिला अब त्यो त पात्र विशेष के परिवर्तन पात्र विशेष भने हरेक कुरा पात्र विशेष छन् कि, त मैले भन्न खोजेको आम रूपमा महिलाहरूलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आएको छैन, परिवर्तन आएको छैन। यसमा त महिलाहरूकै पनि समस्या देखिन्छ नि, होइन? जस्तो बोल्ने बेला नबोलिदिने, चुपचाप बसिदिने, केही चाहिँ स्वार्थ, केही सानो सानो पदहरूको या के नै कुनै न कुनै लोभ लालचमा फस्ने अनि नबोल्ने, अनि अरू बेला चिन्तन गरेर के फाइदा हुन्छ? यस्तो हो, महिलाहरूमा कस्तो हुन्छ भने एउटा त यो के पुस्तौँदेखिबाट महिलाहरूको महिलाहरू भनेको धेरै बोल्नुहुन्न, महिलाहरू भनेको चुपचाप बस्नुपर्छ, जति भए पनि सहनुपर्छ भन्ने यस्तो खालको संस्कार चाहिँ अर्का घर जाने जात भन्ने चाहिँ यस्तो चाहिँ गर्दै संस्कार बनाएर लिएर आइयो नि, यो संस्कारले अहिले महिलाहरूलाई अहिले पनि धोका दिइराखेको छ, काम गरिरहेको छ। त्यसो भएको भएर महिलाहरूले सानो पद पाएपछि केही पाउँदै पाएको छैन, होइन? सानै भए पनि पद पायो भने अब उनीहरूले ठुलो फराकिलो त अध्ययन गर्नु पर्यो, खुल्नु पर्यो, होइन? जान्नु पर्यो, बुझ्नु पर्यो, पर जानु पर्यो। उनीहरूको संसार भने कति हुन्छ, घर माइत, टाढा गए माउली, त्यति नै हो, तिन ठाउँ नै हो, त्यसभन्दा बाहिर जान त हुन्न। तर आजको यता सुन्नुहोस्, त्यसमा पनि के भन्दा छोरी मान्छे एक्लै हुन्न हुन्न, होइन? अब दिदी हो ऊ बजार जान थाल्यो भनेदेखि एक्लै कहाँ जान्छ, भाइ जान्छ, त भाइ भएको भएर आफूभन्दा सानो पनि ऊ गार्जेन भयो, अब दिदी भएर उसको गार्जेन बन्न सक्दैन नि। तर त्यो त अब बिस्तारै बिस्तारै समाजले त्यो समयले त्यसलाई पछाडि धकेल्दै लाने भयो। आज छोरा र छोरी दुवैजना स्कुल जान्छन्, प्रविधिमा दुवैजनाको एक्सेस छ, संविधानले 33% चाहिँ हरेक संरचनामा हुनुपर्छ भन्यो, तपाईँहरू आबद्ध भएको ए तपाईँ संलग्न भएको पार्टीले 33% पुर्याउने बनाउन त कथा हो कथा,
उल्टै चाहिँ पार्टी अनुकूल बनाउनको लागि संविधान नै बदलिदिने यस्तो कुरा व्यवहार देखाउनु भयो, तपाईँहरू चुपचाप बोल्नु भएन। होइन, यस्तो हो, यो के हो भन्दाखेरि त्यसैले त मैले दृष्टिकोण परिवर्तन आएको छैन भने नि त, चाहे पार्टीभित्र भन्नुहोस्, चाहे परिवारभित्र भन्नुहोस्, चाहे बाहिर भन्नुहोस्, चाहे आम मान्छेहरूको बिचमा भन्नुहोस्, महिलाहरूले हेर्ने दृष्टिकोण मैले अघि नै भनिनँ, पार्टीमा आउने मान्छे पनि त थुप्रै कहाँबाट आएका हुन् र यहीँबाट आएका हुन्, उनीहरूका पनि त संस्कार र संस्कृति त त्यही बोकेर आएका हुन् न, परिवर्तन भने त गाह्रो हुन्छ नि त, सबभन्दा बदल्नु भनेको संस्कार बदल्नु गाह्रो हुन्छ यार, किन भन्दाखेरि सबभन्दा पहिले मान्छेको विचार आउनु पर्यो, विचार सिद्धान्त हुन्छ, सिद्धान्तबाट संस्कार बन्छ होइन, त्यो एक खालको संस्कारमा हुर्केर आएको हुँदाखेरि महिलाहरू भनेका जहिले पनि यिनी अशक्त हुन्छन्, क्षमताविहीन, अशक्त भने क्षमताविहीन हुन्छन्, यो नेपालमा मात्रै होइन विश्वमै महिलाहरूलाई हेर्ने दृष्टिकोण त्यस्तो रहेको हुँदाखेरि विश्वका महिलाहरूले नै के भन्दाखेरि महिलाप्रतिको विभेदता भनेर त्यसको आन्दोलन छेडेका छन्, विश्व आन्दोलनहरू लागिराखेका छन्। अब जस्तो तपाईँको अनुभव जन्ने कुरा गर्दाखेरि होइन, नेकपा नेपालमा जन्मिएपछि एउटा मान्छेको उमेरसँग तुलना गर्ने हो भने एउटा तन्नेर उमेरमा 30-32 सालतिरका ती त्यो नेकपा त्यो रूपको नेकपामा महिलालाई हेर्ने दृष्टिकोण चेतनाको अवस्था र अहिलेमा चाहिँ के फरक पाउनुहुन्छ नेताहरूमा? यस्तो छ, त्यति बेला भूमिगत हुँदाखेरि म पनि 32 सालमा भूमिगत गएँ है, 32 सालदेखि 46 सालसम्म त म भूमिगतै बसेर काम गरेँ होइन, मैले 32 सालदेखि 38 सालसम्म रूपन्देहीमा काम गर्दाखेरि लामो समय त अँधेरा अँधेरैमा हिँड्दा अँधेरा अँधेरामा काम गर्दाखेरि उज्यालो हेर्न मन लागेर म पैदल हिँडेर रूपन्देहीबाट सुनौली गएँ। सुनौली जाँदाखेरि बिहान राति उठेर एकजना चन्द्रमान नाउठागुरु भन्ने थिए, उनलाई साथी लिएर, उनी पनि कार्यकर्ता थिए, उनलाई लिएर म गएँ सुनौली। सुनौली जाँदाखेरि अँध्यारो सम्झ नि त हिँडेँ, अँध्यारो सकिएर घाम झुल्कन थालेपछि म हिँड्न सकिनँ, किन भन्दा तिनी सूर्यका किरण त मेरै आँखाबाट स्वार र स्वार र स्वार र यसरी जान थालेँ, खुट्टा लटपट्टे, अनि सुनौली बजार घुम्ने भनेर गएको त के को घुम्न सक्नु, अनि गएँ त्यहाँ एउटा के स्टाफ होटल भन्ने रहेछ, त्यही होटलमा गएर खाना खायौँ र दिनभरि त्यहीँ सुतेर साँझ साँझ परेपछि फर्केर आएछु। त्यो स्थितिबाट हामीले काम गरेको हो। त्यसरी काम गर्दाखेरि पनि कस्तो कठिन थियो भन्दा गाउँ खुसखुसु कुरा गर, कुरा गर्दाखेरि अगाडि परेको पुरुषै हुन्थ्यो, पुरुषलाई कन्भिन्स गर्यो, पुरुषहरूको सङ्गठन बनायो, पुरुषलाई सङ्गठन बनाइसकेपछि बल्ल तिनीहरूका महिलाहरूलाई पनि सिकाउने कुरो हुन्थ्यो, अनि पुरुषहरूलाई कन्भिन्स पहिले गर्दाखेरि महिलाहरूले के सम्झिन्थे, यो मसँग सौता पर्न आई, मेरो लोगिनले मलाई सौता ल्याए, कहीँ ठाउँमा पिटाइ खानु पर्ने हुन्छ, कहीँ ठाउँमा हान्न आएका छन्, तर त्यस्तालाई पनि त सामना गरेर उनीहरूलाई चाहिँ राजनीति रूपले लेस गरेर अनि उनलाई सङ्गठित गरियो हामीले। अहिले चाहिँ कस्तो छ अवस्था? अहिले त्यस्तो अहिले अहिले त्यस्तो छैन, अहिले धेरै जागरण आएको छ, धेरै चेतना माथि आएको छ, अरू नभए पनि राजनीति चेतना चाहिँ अहिले कुना कुनामा पुगेको छ। म के भन्छु भने हिजो अँधेरी रातमा हामी चाहिँ निशाचर चाहिँ दुछुप दुछुप हिँडेर घर घरै छरेको राजनीति बिउ अहिले उम्रेर बाहिर आएको, यसलाई सही संयोजन गरेर सही ढङ्गले सञ्चालन गरे मुलुक चाहिँ 5 वर्षमा फड्को मारेर अगाडि बढ्छ। अब अलिकति अनुभवकै कुरा गरौँ होइन, एकजना मन्त्री बन्दै गर्दाखेरि, महिला मन्त्री बन्दै गर्दाखेरि के कस्तो के फिलिङ्स हुँदो रहेछ, कि पुरुष र महिला मन्त्री हुँदाखेरि मन्त्रालयमा गरिने या काम गर्न सहज असहज के हुँदो रहेछ? यस्तो एउटा कुरा त आफूमा भर पर्छ होइन, मैले म महिला हुँ भनेर थाले भने मैले राम्रोसँग काम गर्न सक्दिनँ, म पहिले मान्छे हुँ त्यसपछि महिला हुँ होइन, मैले पनि गर्छु भनेर मैले मान्छेहरूसँग गर्ने व्यवहारहरू मैले कस्तो व्यवहार गर्छु, तर त्यस्तो व्यवहार गर्दाखेरि पनि त्यहाँ भएको संरचनालाई हेर्ने दृष्टिकोण त त्यही हुन्छ। एक महिनासम्म कर्मचारी मेरो नजिक आएको छैन नि, के भन्दा पहिलो दिन परिचयको लागि आए होइन, परिचयको लागि आइसकेपछि म बोल्ने क्रममा के भने अब हामी लोकतन्त्रात्मक गणतन्त्रमा आइसकेका छौँ, त्यसो भएर म यहाँ पैसा कमाउन आएको पनि होइन, नाम कमाउन आएको पनि होइन, म हिजो जनतासँगै सडकमा उठाएका आवाजहरूलाई संयोजन गर्नको निम्ति म यहाँ आइपुगेकी छु। त्यसो भएर तपाईँहरू पनि हिजोसम्म आजसम्म जसरी कर्मचारी मनस्थितिले काम गर्न तपाईँहरूको मनमा राख्नुहोस्, अब तपाईँहरू पनि स्वतन्त्र नागरिक हो, तपाईँ र ममा के फरक छ, तपाईँ हाम्रा कामका परिभाषा फरक हुन्, अलग अलग हुन्, तर नागरिक एउटै हो, अब यहाँ शासक र शोषित कोही पनि छैन, त्यसो भएको भएर तपाईँले पनि एउटा स्वतन्त्र नागरिकको हिसाबले सोचेर मलाई सहयोग गर्नुहोस्, म पनि त्यसरी काम गर्ने, हामीले चाहिँ जसरी यो परिभाषित छ यो मन्त्रालय त्यसरी यसलाई चाहिँ हामीले
नमुना बनाएर लैजानुपर्छ, जनतासँग यसरी जानुपर्छ भन्ने कुराहरू गर्दाखेरि मैले यसो सबैको अनुहार हेर्दाखेरि उनीहरू मलाई कमजोरी जस्तो ठाने, त्यहाँबाट मलाई अन्तिममा आएर के भन्न मन लाग्यो भने, तर मेरो जुन यो अलि आधा घन्टाको थियो मेरो बोल्ने, अनि यो मेरो जुन भनाइलाई, मेरो नम्रता र भद्रतालाई यहाँहरूले कमजोर सम्झिनु भयो भने त्यसले कहाँ कहाँ पोल्छ मैले भन्न सक्दिनँ, पोल्न पनि सक्दैन, चेतावनी दिएँ अन्तिममा। अर्को चाहिँ अब यो दशकौँ लामो राजनीति अर्काको लागि नै, अरू परिवर्तनको लागि, समाजको लागि लाग्नुभयो होइन, अब तपाईँले त्यति धेरै स्वार्थ राखेर लुकाएर बोल्नुपर्ने पनि खासै केही अब बाँकी नरहला पक्कै, कहिले पनि भएन मेरो स्वार्थ त। अब भनेपछि मन्त्री परिषदमा पनि मन्त्रीहरू चाहिँ एकदमै, त महिला मन्त्री चाहिँ एकदमै न्यून हुन्छन्, कहिले चाहिँ जनसङ्ख्या अनुपात होइन संवैधानिक अनुपातमा पनि पुग्दैन, बोली चाहिँ कतिको त्यहाँ राख्न पाइँदो रहेछ, के रे बोली, त्यहाँ आफ्नो एजेन्डा चाहिँ ए मन्त्री परिषदको बैठकमा क्याबिनेटमा चाहिँ त आफ्नो कति इजी हुने फिल हुने, अब त्यहाँ त पुरुषै पुरुष भरिभरा हुने भए, यस्तो विषयवस्तुले काम गर्छ हेर्नुहोस् त्यहाँ पनि होइन, अब तिनीहरूलाई त्यहाँ एट्याक गर्न सक्ने विषयवस्तु छ भने बोल्न सकियो होइन, अब त्यहाँ एट्याक गर्ने विषयवस्तु छैन भनेदेखि त त्यो बोल्नको लागि बोल्ने कुरो भएन होइन, आफ्नो कुरो त्यहाँ लागु हुन्छ भने बोल्ने हो, अनि कुरो लागु हुन्न भने नबोल्ने हो, त्यसो भएर त्यस्तो त रहिहाल्छ। अब पार्टीमा कुरा गरौँ न, जस्तो 16 वर्ष केन्द्रीय समितिमा काम गर्नुभयो, त्योभन्दा अगाडि अनेकन भूमिकामा रहनुभयो होइन, अहिले पनि केन्द्रीय कमिटीमा अर्थात् चाहिँ त्यो पार्टी नेतृत्वमा पुरुषै पुरुष चाहिँ निरन्तर हुँदै आउनु भएको छ होइन, आफ्नो कुरा राखेर एजेन्डा राखेर निर्णय गराउनका लागि कस्तो अवस्था बन्छ त्यहाँ, बन्थ्यो पहिले अहिले बन्थेन? हेर्नुहोस् के भन्दाखेरि म त्यति बसेँ, महिलाको एजेन्डा राखेर बहस गरेको एउटा मात्रै बैठक छ, त्यो के भन्दाखेरि 2.5 घन्टा बहस भएको थियो, त्यहाँ साहना प्रधान हुनुहुन्थ्यो, त्यहाँ अष्टलक्ष्मी साक्य हुनुहुन्थ्यो, त्यहाँ म थिएँ होइन, अनि के भन्दा अहिले समय भएन, यो पछिल्लो अर्को बैठकमा भनौँ, यो चाहिँ अर्को बैठकमा भनौँ, यो अर्को बैठकमा भनौँ, यो जनवरीय सङ्गठन चाहिँ विविधमा राख्यो, अब यस्तै यस्तै हुन्थ्यो, त्यो त्यसलाई मूल विषय बनाएर छलफल गर्ने काम कम हुन्छ। अनि अब नयाँ जस्तो तपाईँहरूको जुन अघि नाम लिनुभयो त्यही पद चाहिँ पछ्याउँदै आउने अहिले महिला नेत्रीहरू धेरै हुनुहुन्छ होइन, युवा, उहाँहरूको अनुकूलता चाहिँ के देख्नुहुन्छ? उहाँहरूको अनुकूलता धेरै छ, किनभन्दा पहिलो कुरा त हाम्रो पाला, मेरो पालामा स्कुल कलेज थिएनन्, मैले औपचारिक स्कुल कलेज पढिनँ, मैले जे हो सो अध्ययन हो, बनारसबाट एउटा युपी बोर्डबाट मैले आइएसम्म दिएर आइकेँ प्राइभेट, तर म अहिले चाहिँ महिलाहरूलाई धेरै, चाहे जतिसुकै गरिबै भए पनि छोराछोरी पढाउनु पर्छ भन्ने त्यो चेतना आएको छ, त एकदम राम्रो हो, तर अर्को के छ भन्दाखेरि छोरालाई बोर्डिङमा राम्रो स्कुलमा पढाउने, छोरीलाई चाहिँ पढाउनको लागि पढाउने, त्यो छ, यो चाहिँ विभेद छ होइन, त्यो विभेदलाई चिरेर अधिकांश बहिनीहरू त यो बात त्यो छोरबाट जुनसुकै क्षेत्रबाट पनि आत्मनिर्भर बन्नको लागि उठ्नुभएको छ होइन, तरै पनि महिलाको अस्तित्व यो समाजले स्वीकार गरेको छैन, अहिले एकदमै अनुकूल छ, र म त भन्छु अहिलेका भावी युवा पिँढी महिलाहरूलाई के भन्छु भने, म महिला हुँ भनेर चाहिँ तपाईँहरू नकुम्चिनुहोस् नबस्नुहोस्, म मान्छे हुँ अनि त्यसपछि महिला हुँ, र मैले गर्न नसक्ने यो समाजमा छैन, सबभन्दा मूल कुरो भनेको इच्छा शक्ति हो, दोस्रो भनेको अठोट हो, तेस्रो भनेको निरन्तरता हो, यदि तिनवटा कुरालाई पछ्याऊ भने मान्छे कहिले पछि पर्दैन, ऊ कसैले पछि पारेर पछि पर्ने पनि होइन, उसको आत्मालाई चाहिँ ऊ पछि परेन र उसले चाहेअनुसार काम गर्दै गइराख्यो भनेदेखि ऊ चाहिँ सफलता कुटुम्बमा पनि पुग्छ भन्ने मेरो विश्वास छ। अब अन्त्यमा चाहिँ यो शान्ता मानवी यो अवस्थासम्म, त्यो सङ्घर्ष, यो यात्रा, यो परिवर्तनसम्म आइपुगे पुगेको चाहिँ यो शान्ता मानवीलाई समाजले चाहिँ कसरी बुझ्दै हुन्थ्यो, कसरी बुझ्या छन् जस्तो लाग्छन्? खै बुझ्न कसरी बुझ्या छन् मलाई के लाग्छ भने, म एउटा खुला किताब हुँ, अब पढ्नेहरूले कसरी पढ्छन्, मैले जीवनभरि जे गरेँ जनताकै लागि, जनताकै हितकै लागि गरेँ, देशकै हितकै लागि गरेँ, र अब पनि म जतिसम्म बाँच्छु तबसम्म मैले जनताकै हितकै लागि काम गर्ने हो, म चाहिँ मेरो आफ्नो व्यक्तिगत स्वार्थ पनि छैन, कसैप्रति गुनासो पनि छैन, कसैप्रति माग पनि छैन। हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। कार्यक्रम सन्दर्भ आजलाई यति नै, तपाईँ जनता टेलिभिजन हेरिरहनुहोस्, नमस्कार।